दोस्रो कक्षाको जयमसी है यो फेरि स्वागत छ। अब हामी यहोशूको विषयमा धेरै टिका टिप्पणीहरू हामीले गरेका छौँ यहोशूको पुस्तकको बारेमा, र म तपाईँहरूको बिचमा एउटा चित्र बनाउन चाहन्छु यहाँ न्यायकर्तामा प्रवेश गर्नु अगाडि। अनि यो चाहिँ लगभग तपाईँहरूको मानसपटलमा, हामी सबैको मानसपटलमा हुनु आवश्यकता छ। तपाईँले नेपाल भनेपछि नेपालको रौतहट जिल्ला भने चाहिँ कता पर्छ भनेर तपाईँले सोच्नुहुन्छ? रौतहट पूर्व पश्चिम उत्तर दक्षिण मात्रै नभएर लेक, हिमाल, पहाड, तराई हो। यस्तै कमसेकम नेपालको अब जस्तो भोजपुर भन्यो भने मान्छे भोजपुर भनेपछि सायद बागलुङको छेउ होला भन्यो भने के होला? मिल्दैन नि, होइन? नेपालको जस्तै नक्सा भएको जिल्ला बागलुङ, होइन? अनि बागलुङ भने मिल्दैन किनभने भोजपुर भनेको खोटाङसँग, सङ्खुवा सभासँग उता जोडिएको छ, पूर्वमा पर्छ, सगर के अरे कोशी अञ्चलमा पर्छ भनेर थाहा पाउनु पऱ्यो। लगभग 5 वटा विकास क्षेत्र, 14 वटा अञ्चल पहिलाकै छ अहिलेसम्म, भनौँ हामी 7 प्रदेशतिर नजाउँ न एकछिन, होइन? त्यो प्रकारले हामीले नेपालको नक्सालाई यहाँ राख्नु आवश्यकता छ। बाजुरा कहाँ पर्छ त भन्दाखेरि जहिले पनि सुदूरपश्चिममा पर्छ भन्ने जस्तै, यसरी हामीले थाहा पाउनु आवश्यक छ। र पो अनि यो भाइ, यो दाई, यो बहिनी त्यहाँको हो भन्ने थाहा हुन्छ, नत्र त नेपालको कहाँको कहाँको यस्तो होइन। किनभने हामी बाइबल कलेजभित्र छौँ, हामीलाई धेरै भौगोलिक कुराहरू पनि थाहा हुनुपर्छ। त्यस्तै हामी जहिले पनि घुमी फेरि रुम्जाटार भने इजरायलको इतिहास पढ्छौँ, इजरायलको इतिहास र इजरायल राष्ट्रसँग एकदमै धेरै कुराहरू बाइबल जोडिएको छ। भोलि भविष्यमा होइन येशु ख्रिस्ट अब कहिले न अहिले भन्न मिल्दैन, अब अहिले नै उहाँ ऱ्याप्चर भयो भने अब 7 वर्ष पछाडि पनि त्यहीँ आउनुहुन्छ, उहाँ त्यहीँ नजिकमा त्यसैको टेरिटोरीमा। भनेपछि हामीले त्यहाँको बारेमा केही कुरा थाहा पाउनुभयो, जस्तै एउटा इजरायलको वरिपरि के छ भन्ने विषयमा। यसको थुप्रै कुरा छ तर म साधारण एउटा मात्रै यहाँ लेखेर देखाउन चाहन्छु। यहाँनेरि यो एउटा सानो के भन्छ यसलाई, वर्ग, बाकस, जे भनौँ, अब यतातिरबाट सुरु भएपछि यहाँतिर यस्तो छ एउटा, त्यसपछि यो जहिले पनि सम्झिनुपर्ने कुरा, एकदम मध्य, एकदम बिचमा पर्छ इजरायलमा यो, अनि त्यसपछि इजरायलको, त्यसपछि यहाँबाट यस्तो यस्तो झरेर फेरि ठ्याक्कै यस्तो टाइपले गएको छ एउटा, त्यसपछि यहाँ तलसम्म छ। यो बोर्ड पुग्दैन, अब अलिक सानो बनाउनु पर्थ्यो कि यहाँ एकदमै सानो, कति बनाउने? यो चाहिँ गालिलको समुद्र हो, अनि यसको नजिक कफरनहुम छ, यो गालिल समुद्र पर्छ जहिले पनि। यहाँ चाहिँ यर्दन नदी छ, यर्दन नदी, त्यसपछि यहाँनिर इजरायल हो, यो कनान, दुध र मह बग्ने देश जे भनौँ, यहाँ चाहिँ इजरायल छ, यता यो छ, यो चाहिँ मृत सागर हो, अनि पर्वतहरू अलि माथितिर छन्, यता हर्मोन पर्वत के पर्वत थुप्रै कुराहरू छन् नि, अलि माथि माथि छन्, यो हुँदै त्यहाँबाटको पानीहरू यतातिर पनि झर्ने गर्दछ, गालिलको समुद्र हुँदै, यर्दन नदी हुँदै यहाँ। अनि यो गालिलको समुद्र चाहिँ जहिले पनि यहाँ कस्तो खालको छ भने, यहाँ जम्मा गरेरले राखिरहँदैन, पठाउने काम बढी गर्छ, स्टोर यहाँ गर्दैन। यो मृत सागर चाहिँ यस्तो छ कि जम्मै गरेर यहीँ स्टोर हुन्छ सबै, अनि धेरैचोटि क्रिस्चियन इतिहासमा भन्ने गरिन्छ हामी मृत सागर जस्तो हुनु हुँदैन, जम्मा गरेर राखिरहने होइन, फोहोर हुन्छ नि त्यो चाहिँ, अनि यो बग्ने हुनुपर्छ गाली समुद्र जस्तो भन्ने कुरा छ। यर्दन नदी हुँदै यसरी जान्छ, अनि यहाँ विभिन्न यहीँनिर यहाँ पूर्वपट्टि, यसको पूर्वपट्टि चाहिँ 2.5 कुललाई, 2.5 कुललाई चाहिँ भूमि पहिल्यै भनिसकेको थियो भने, बाँकी 9.5 कुललाई चाहिँ यतातिरको भूमि दिएको छ विभिन्न ठाउँको। त्यहाँ नामहरू तपाईँले बाइबलमा पाउनुहुन्छ, न्यायकर्ताको पुस्तकमा पनि यो कुरा देख्न सक्छौँ। न्यायकर्ताकै पुस्तकमा फेरि न्यायकर्ताहरूले पनि कुन कुन कुलबाट न्यायकर्ताहरू थिए अनि उनीहरूले कस्तो कस्तो काम गरे, कुन कुन जातिहरूले अत्याचार गरे भन्ने विषयमा चाहिँ हामी पढ्छौँ। त्यसैले लगभग तपाईँको दिमागमा, मानसपटलमा एउटा इजरायलको उसमा चाहिँ यो चाहिँ गालिल समुद्र छ, यसरी यर्दन नदी
सिधै छैन है, अलिअलि यसो हुँदै गएको छ। अनि यहाँ चाहिँ यसरी यर्दन नदी छ, त्यसपछि यहाँ चाहिँ मृत सागर छ भन्नु, त्यसपछि यतातिर यतातिर मिश्र छ, मिश्र छ लगभग सम्झिनु पर्ने, यतातिर चाहिँ युफ्रेटिस नदी टाइर। अनि यहाँ चाहिँ फेरि एउटा कुरो छ, झन्डै झन्डै त्यस्तै भएछ सुरुमै, यो पनि नराखौँ एकछिनलाई बुझ्नलाई, यस्तो छ यहाँ चाहिँ भूमध्य सागर छ, भूमध्य सागर छ यता चाहिँ, भूमध्य सागर हजुर, भूमध्य सागर यता छ, यहाँ मिश्र छ, युफ्रेटिस टाइगर यस भने यतातिर छ, फारसको खाडी छ, सरी यहाँ फारसको खाडी भन्ने छ, त्यसपछि युफ्रेटिस नदी, टाइग्रिस नदी भन्नेहरू छन् यता, बग्नुहोस् है यतैतिर पर्छन् तिनीहरू। अब यहाँ सबै अहिले यहाँ मिल्दैन होइन बनाउन, यसरी छ। अनि विभिन्न ठाउँहरू सिनै पर्वत भन्नेहरू यहाँ मिश्रबाट उनीहरू इजरायल गरेर के यात्रा गरेर यसरी जाने क्रममा, अनि लाल समुद्रको कुराहरू यता आउँछ, अनि यो तपाईँले त्यो नक्सामा हेर्नुभयो भने थाहा पाउनुहुन्छ। मोटामोटी मैले अहिले देख्न खोजेको चाहिँ मिश्र यता छ, फारसको खाडी त्यता छ, गाली समुद्र यहाँ पर्छ, यर्दन नदी यहाँ पर्छ, मृत सागर यो छ, यतातिर चाहिँ पूर्वपट्टि चाहिँ इजरायलको यर्दनको नदीको पूर्वपट्टि चाहिँ 2.5 कुललाई दिएको, त्यसपछि यतापट्टि चाहिँ 9.5 कुललाई दिएको, त्यसपछि भूमध्य सागर यता भनेर देखाउन खोजेको हो। यो नक्सालाई हाम्रो दिमागमा जहिले पनि राख्नुपर्छ, जसुकैले बनाए पनि बाइबलमा पनि राखिएको छ। पछाडितिर तपाईँले हेर्नुभयो भने यो बाइबलमा सायद छ कि छैन, टिबिएसमा अर्को बाइबलमा चाहिँ राखिदिएको छ। अनि के भन्छ यो पवित्र स्थान पुरानो करारको त्यो सम्पूर्ण ऊ चाहिँ मन्दिरको एउटा संरचनाको कुराहरू पनि त्यहाँ राखिएको हामीले देख्न सक्छ। त्यस कारण दिमागमा यो कुरा चाहिँ जहिले पनि, अनि येशु ख्रिस्ट कता कता घुम्नुभयो यो सबै कुराहरू हामीले यसैको वरिपरि रहेर हामीले सोच्नु आवश्यकता छ भनेर देखाउन खोजेको हुन्छ। अब हामी न्यायकर्तामा जानेछौँ, न्यायकर्ताको पुस्तकको परिचय गर्ने क्रममा, अनि त्यसपछि यसका विभाजनहरू, यसका मुख्य पदहरू, हामी लेखकको विषयमा, मितिको विषयमा हामी हेर्नेछौँ। र यस समय न्यायकर्ताको पुस्तकलाई सरसर्ती हामीले अवलोकन गर्ने क्रममा छौँ, र यसमा 21 अध्यायहरू छन्, तपाईँले देख्न सक्नुहुन्छ 21 अध्यायहरू भनेर। त्यसपछि मुख्य 3 विभाजनहरू छन्, 3 चाहिँ विभाजनहरू छन् न्यायकर्तामा। तिनवटा विभाजनमा तपाईँले पहिलो नम्बरमा लेख्न सक्नुहुन्छ 1-2 अध्याय, 3 विभाजन, त्यसमा पहिलो नम्बरमा 1-2 इजरायलीहरूको आत्मिक अवस्था, इजरायलीहरूको आत्मिक अवस्था, आत्मिक अवस्था 3-16 अध्याय, 7 पाप चक्रहरू, 7 पाप चक्रहरू भने पनि हुन्छ हजुर, 2 दोस्रो विभाजन चाहिँ 3-16, 2 नम्बरमा 3-16 अध्याय, 7 पाप चक्रहरू भनेर लेख्न सक्नुहुन्छ, पाप चक्रहरू 17-21, 3 नम्बरमा 17-21 अध्याय चाहिँ इजरायलीहरूको आत्मिक पतन, आत्मिक पतन, इजरायलीहरूको आत्मिक पतन। पुस्तकको नामाकरण चाहिँ जस्तो किन न्यायकर्ता भनेर राखियो त भन्दाखेरि यसको पुस्तकको नामाकरण चाहिँ 2:16 अनुसार राखिएको हो। यसैको 2:16 के लेखिएको छ भनेदेखि यहाँ तपाईँलाई पढेर पनि म सुनाउन चाहन्छु। 2:16 त्यसै भए तापनि परमप्रभुले न्यायकर्ताहरूलाई खडा गर्नुभयो जसले
तिनीहरूलाई तिनीहरूका लुट्नेहरूको हातदेखि छुटकारा दिए। तिनीहरूलाई तिनीहरूका लुट्नेहरूको हातदेखि छुटकारा दिए। त्यसैले 2:16 अनुसार चाहिँ यो पुस्तकको नामकरण भएको न्यायकर्ताहरू भनेर, अथवा न्यायकर्ताको पुस्तक भनेर टिबिएसमा चाहिँ न्यायकर्ताहरू नि भनेर दिएको छ, किनभने एउटा व्यक्तिको होइन, यो एउटा व्यक्ति मात्रै न्यायकर्ता छैन, न्यायकर्ताहरू भनेर नै राखेको छ। अरू बाइबलमा सायद न्यायकर्ताको पुस्तक मात्रै पनि भनिएको छ। त्यसैले 2:16 अनुसार यसको नामकरण, पुस्तकको नामकरण भएको हो भनेर तपाईँले लेख्न सक्नुहुन्छ। र त्यहाँनेरि मुख्य पदको रूपमा चाहिँ 21:25 छ, 21:25 छ, 21:25 छ। यसलाई पनि हामीले हेर्न सक्छौँ के रहेछ त 21:25। पछि हामीले सबैलाई दोहोऱ्याइरहने समय नहुन पनि सक्छ हामीसँग, अनि यसलाई हेर्दै जाउँ अलिकति। न्यायकर्ता 21:25 यसरी लेखिएको छ, तपाईँले पल्टाउन सक्नुभएन भने मैले पल्टाइसकेँ, भेट्टाइसकेँ। 25 ती दिनहरूमा इजरायलमा कुनै राजा थिएनन्, एउटा कुनै पनि निर्दिष्ट लिडर थिएनन् भन्न खोजेको। राजाले चाहिँ एउटा नेतृत्व गर्ने एउटा निर्दिष्ट लिडरको रूपमा एउटा काम गर्दछ, राजा मात्रै नभएर अगुवा जो भए पनि। त्यसैले यहाँ ती दिनमा चाहिँ, ती दिन भनेको न्यायकर्ताहरूको समयमा चाहिँ एउटा निर्दिष्ट लिडर अगुवा नभएको कारणले गर्दाखेरि चाहिँ यहाँ हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्थ्यो त्यही गर्थ्यो, जे ठिक लाग्थ्यो त्यही गर्थ्यो, आफै ईश्वर हुन्थ्यो। त्यसैले यो चाहिँ मुख्य पदको रूपमा छ, र न्यायकर्ता भरि नै यही कुराहरू हामी देख्न सक्छौँ। यहाँनिर जो जसले जे मन लाग्यो त्यही गरेको छन्, र केही व्यक्ति न्यायकर्ताहरूलाई परमेश्वरले उठाउनु, के अरे त्यहाँनेरि बोलाउनु भएको छ, र उनीहरूले केही सुधार गरेका छन्, र फेरि पनि त्यो पापको चक्र दोहोरिराखेको छ कि हामीले हेऱ्यौँ, पापका 7 चक्रहरू भनेर हामीले हेरेका छौँ। अनि लेखक चाहिँ समुएल नै हुनुपर्छ भनेर धेरै खोज अनुसन्धान अनुसार उनलाई नै, उनी नै हुन् भन्ने कुराको निष्कर्ष निकालिएको छ। 1 Samuel 10:25 पनि, 1 Samuel 10:25 पनि समुएल नै हुनुपर्छ, किनभने समुएल एकजना एक लेखक पनि थिए, र त्यो समयमा समुएल बाहेक अरू लेखक हुन सक्दैनन् भन्ने कुरा चाहिँ प्रमाणित गरिएको छ। खास बाइबलमा उनी नै हुन् भनेर यसरी न्यायकर्तामा पनि हामी भेट्टाउँदैनौँ, तर पनि 1 Samuel 10:25 एउटा आधार बनाएर हेर्दाखेरि, र अरू केही प्रमाण, अन्य केही प्रमाणहरूलाई हेर्दाखेरि पनि खोज अनुसन्धान अनुसार चाहिँ समुएल नै हुन् भनेर भन्न सकिन्छ। समुएलको थिए भन्दाखेरि 1 Samuel, 2 Samuel हामी पाउँछौँ, अनि पहिलो राजा, इजरायलको पहिलो राजालाई अभिषेक गर्ने व्यक्ति पनि हुन् भनेर हामीले भेट्टाउँछौँ उनको विषयमा। र मुख्य विषयवस्तु चाहिँ परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही इजरायलीहरूले गरी नै हो। अघि हामीले मुख्य पद पनि यही हेरेका थियौँ, मुख्य विषयवस्तु पनि परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही इजरायलीहरूले गरे नै हो, जुन 21:25 सम्बन्धित छ, जुन कुरा 21:25 सम्बन्धित छ। त्यसपछि लेखन मिति कहिलेतिर लेखियो होला त यो न्यायकर्ताको पुस्तक भनेर भन्दाखेरि, लेखन मिति चाहिँ साउल राजाको राज्य अभिषेकपछि, अर्थात् दाउदभन्दा अगाडि, साउल राजाको राज्य अभिषेकपछि, दाउद राजाभन्दा अगाडि लगभग 1040 1015 बिचमा, बिसी है, फेरि लगभग 1040 1015 बिसी, 1040 1015 लगभग 1040 1040 1015 बिसी घट्छ भन्ने कुरा थाहा छ हामीलाई, त्यसैले 1015 बिसीतिर लेखिएको हुनुपर्छ, 1040 1015 बिसीतिर लेखिएको हुनुपर्छ। लगभग कति समय यहाँ छ भन्दाखेरि 25 वर्ष
होइन 25 वर्षको अवधिमा लेखिएको हुनुपर्छ भने त्यसैले ठ्याक्कै यही भनेर यहाँ हामी पाउँदैनौँ। न्यायकर्ताहरूको समय अवधि भनेर लेख्नुहोस् न, अनि न्यायकर्ताहरूको समय अवधि चाहिँ कति छ त, कति सय यिनीहरूले के अरे इजरायलमा यिनीहरूले समय बिताए अर्थात् सुधारोन्मुख कामहरू गरे भनेर भन्दाखेरि चाहिँ लगभग चार सय वर्षसम्म न्यायकर्ताहरू छन्। र यो 400 वर्षको अवधिलाई चाहिँ इजरायलको इतिहासको कालो युग पनि भनिन्छ अथवा अन्धकारको युग पनि भनिन्छ, किनभने अघि पनि हामीले 21:25 हेरौँ, जो मान्छेले जे मन लाग्यो त्यही गर्थ्यो, परमप्रभुको दृष्टिमा सबैजना खराब गर्ने मानिसहरू मात्रै त्यहाँ थिए। त्यसैले इजरायलको इतिहासको एउटा अँध्यारो युग, कालो युग अर्थात् अन्धकारको युग जे भन्नुहुन्छ होइन भनेर पनि यो न्यायकर्ताहरूको समयलाई चिन्ने गरिन्छ। कतिजना न्यायकर्ताहरू थिए त जम्मा भनेर हामीले थाहा पाउन आवश्यकता छ। स्पष्ट रूपमा चाहिँ त्यहाँ 12 जना हामी देख्न सक्छौँ, स्पष्ट रूपमा चाहिँ 12 जना न्यायकर्ताहरू भनेर हामी त्यहाँ देख्न सक्छौँ, र थप 2 जना अरू पनि न्यायकर्ता छन् जसलाई त्यहाँ न्यायकर्तै भनेर नराखे पनि उनीहरूले न्यायकर्ताको काम गरेका छन्। 12 जना छन्, र गिदोनका छोरा अभिमेलेक 9 अध्यायमा भेटिन्छ। गिदोन न्यायकर्ता हुन् र गिदोनका छोरा अभिमेलेक पनि, जो चाहिँ 9 अध्यायमा हामी देख्न सक्छौँ न्यायकर्ता, उनी थप अर्को न्यायकर्ता हुन् भन्न सकिन्छ, किनभने त्यहाँ न्यायकर्ता भन्ने न्यायकर्ताको रोल उनले गरेको हामी त्यहाँ देख्न सक्छौँ। अनि त्यसपछि अन्तिम न्यायकर्ता भनेर न्यायकर्ताले नै चिनाउँछ, अनि अरू धेरैजना अरू इतिहासकारहरूले पनि भनेका छन् अन्तिम न्यायकर्ताको रूपमा चाहिँ सामुएल नै थिए। त्यसैले गर्दा यी सामुएल पनि न्यायकर्ताकै भूमिकामा रहेको कारणले गर्दाखेरि चाहिँ 14 जना हुनुपर्छ। गिदोनको छोरा अभिमेलेक र अन्तिम न्यायकर्ता चाहिँ को त, सामुएल आफै नै भएकोले गर्दाखेरि चाहिँ 14 जना हुनुपर्छ। स्पष्ट चाहिँ 12 जना, यी 2 जना थप गरेर, र अन्तिम न्यायकर्ता चाहिँ सिमसोन हुन्। खास 12 जनामा चाहिँ सिमसोन हुन्, तर पनि 9 अध्यायमा हामी अभिमेलेक पाउँछौँ, अनि त्यसपछि सामुएल पनि राजा अभिषेक गर्नुभन्दा अगाडि उनको रोल छ, साउललाई राजा अभिषेक गर्नुभन्दा अगाडि, त्यसकारण अन्तिम न्यायकर्ता चाहिँ सामुएल हुन् भनेर हामीले बुझ्न सक्छौँ। धेरै बाइबलका विद्वानहरूले यो कुरालाई मान्ने गरेका छन्। त्यसैले 14 जना हुनुपर्छ भनेर हामीले थाहा पाइरहौँ। को को थिए ती भन्ने कुरा पनि हामीले अहिले एकछिनपछि हेर्छौँ। त्योभन्दा अगाडि केही कुराहरू हामी अझै हेरौँ। मुख्य व्यक्तिहरू अथवा मुख्य न्यायकर्ताहरू भनेर हामीले यहाँ देख्न सक्छौँ। न्यायकर्ता नै हुन् मुख्य रूपमा, अनि मुख्य व्यक्तिहरू अर्थात् न्यायकर्ताहरू भनेर लेख्नुहोस्। अनि त्यसमा चाहिँ ओत्नियल पहिलो न्यायकर्ता हुनुहुने चाहिँ ओत्नियल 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 यसलाई यताबाट पनि दिन सकिन्छ, दीर्घ भयो ह्रस्व पनि दिन सकिन्छ होइन। ओत्नियल दबोरा चाहिँ केटी हो, ओत्नियल चाहिँ केटा हुन् भने दबोरा चाहिँ यिनी अगमवादिनी पनि थिइन् र न्यायकर्ता पनि हुन्। यिनी चाहिँ दबोरा स्त्री हुन्, विवाहित स्त्री हुन् फेरि दबोरा। त्यसपछि गिदोन
इप्ताहा इप्ताहा इप्ता म पछि ए हैन इ आउँछ नि हैन बुढोजे भन्नु पर्थ्यो हामी चाहिँ त्यही ए लाई अनि इप्ताहा आदि पलेर इप्ताह इप्ता मात्रै पनि लेख्न सक्नुहुन्छ तपाईँले इप्ता मात्रै पनि लेख्न सक्नुहुन्छ त्यसपछि सिमसोन सिमसोन ओत्नियल दबोरा गिदोन इप्ता सिमसोन सिमसोन र सिमसोन अनि गिदोन त्यसपछि यिनै स्त्री न्यायकर्ता दबोराको विषयमा अलिकति हामी अझै यहाँबाट पनि छानेर अलिकति केही हेर्नेछौँ समय रह्यो भने नभए हामी सायद अर्को हप्ता अलिकति हेरेर त्यसपछि रुथको पुस्तक अनि हामी फेरि समुएलमा प्रवेश गरिहाल्नेछौँ सायद रुथको पुस्तक र केही बाँकी रहेका कुराहरू हामीले आउने हप्ताको पहिलो क्लासमा गर्छौँ भने त्यसपछि पहिलो समुएललाई हामी दोस्रो कक्षामा गर्ने गरी हामी जानेछौँ र यी व्यक्तिहरू चाहिँ मुख्य व्यक्तिहरूको रूपमा यहाँ छन् भने मुख्य शब्दहरू भनेर लेख्न सक्नुहुन्छ मुख्य शब्दहरू चाहिँ शब्दहरू भन्नुहोस् मुख्य शब्दहरू चाहिँ परमप्रभुको दृष्टिमा दुष्टता परमप्रभुको दृष्टिमा दुष्टता छुटकारा पाए कमा दिँदै लेख्नुहोस् कमा कमा अनि छुट परमप्रभुको दृष्टिमा दुष्टता कमा छुटकारा पाए सहायताको निम्ति पुकारे यो चाहिँ ठाउँ ठाउँमा यस्तै शब्द मात्रै त्यहाँ दोहोरिएको छ न्यायकर्ताभरि परमप्रभुको दृष्टिमा दुष्टता छुटकारा पाए सहायताको निम्ति पुकारा गरे सताइए फेरि लेख्दै जानुहोस् सताइए बन्धनमा परे सताइए बन्धनमा परे अनि न्यायकर्ता अन्तिममा न्यायकर्ता त्यसपछि एउटा एकजना न्यायकर्ता फेरि खडा हुन्छ फेरि त्यहाँ टुङ्गो लाग्छ फेरि त्यही दोहोरिन्छ यस्तै यस्तै यही प्रक्रिया छ त्यहाँ अनि बन्धनमा परे न्यायकर्ता अन्तिममा न्यायकर्ता लेख्नुहोस् यिनै शब्दहरू चाहिँ त्यहाँ मुख्य शब्दको रूपमा छन् एउटा निष्कर्षमा हामी पुग्न सक्छौँ निष्कर्ष भनेर लेख्न सक्नुहोस् त्योभन्दा अगाडि अरू कुरा पनि हेरौँला तर अहिले चाहिँ हामी निष्कर्षलाई लेखौँ न्यायकर्ताको पुस्तकमा अफसोस अफसोस र घृणा दुवै कुराहरू पाइन्छ न्यायकर्ताको पुस्तकमा अफसोस अफसोस र घृणा दुवै कुराहरू पाइन्छ घृणा अफसोस र घृणा दुवै कुराहरू पाइन्छ त्यसैले पनि यो युगलाई के भनिन्छ होला इजरायलको इतिहासको अन्धकारको युग पनि इजरायलको इतिहासको अन्धकारको युग अर्थात् अन्धकारको समय भनी बुझिन्थ्यो बुझिन्थ्यो हामी यो को न्यायकर्ता थिए अनि के भयो भनेर एउटा चार्टमा यहाँ हेर्नेछौँ है त उनले कति समय फेरि आउने हो कि आज चाहिँ आउँदैन आइगयो भने त मारिहाल्यो फेरि
कतिजना छन् रे? 14 जना छन् भनेपछि हामी यिनीहरूको बारेमा केही हेर्नेछौँ। इसरायलका न्यायकर्ताहरू भनेर माथि शीर्षकमा लेख्नुहोस्, सिरनमा। त्यसपछि एउटा त्यसलाई हामी 1, 2, 3, 4, 5, 6 कोठा बनाउनेछौँ। 6 कोठा पनि बनाउनेछौँ हामी। 1, 2, 3, 4, 5, 6 कोठा पनि हामी बनाउनेछौँ। हुन्छ, लगभग यत्रोले भ्याउँछ होला है। एक दुई तिन चार पाँच छ ल, सायद कुनैमा अलि लामो बनाउनु पर्छ, ठुलो बनाउनु पर्छ कि जस्तो लाग्यो। बुझ्नलाई भ्याउँछ सबैलाई त्यो भाइ। अन्तिमको कोठा चाहिँ अलिकति ठुलो भए राम्रो हुने रहेछ, किनभने यहाँनेरि पद लेख्नु पर्ने हुन्छ। अत्याचारीहरू भनेर लेख्नु सुरुमा, यहाँ चाहिँ अत्याचारीहरू, अत्याचारीहरू, अत्याचारीहरू। त्यसपछि दोस्रो कोठामा लेख्नुहोस् अत्याचारको वर्षहरू भन्नुहोस्। त्यही भएर यसलाई सानो माथि मात्रै लेख्नु ठुलो चाहिने, वर्ष लेख्नु थोरै चाहिन्छ नि, होइन? अत्या यो अ भनेको अत्याचार बुझ्नुहोस्, वर्षहरू। त्यसपछि फेरि लेख्नु पर्यो अर्को, ढिलै जाउँ केही छैन, तपाईँले पनि लेख्नु भ्याउनु पर्यो। न्यायकर्ताहरू, न्यायकर्ताहरू यहाँ लेख्नुहोस्। कुलहरू, कुन कुलको थियो त, होइन? कुल, यसरी कुल भनेपछि बुझ्नु पर्यो। चौथोमा कुल, कुन कुलको थिए 12 कुलमध्ये त्यो न्यायकर्ता भने कुल। अत्याचारका वर्षहरू, कति कति वर्ष अत्याचार भयो, न्यायकर्ता, त्यसपछि कुल, त्यसरी आउँछ। अनि कुलपछि आउँदैछ, चिन्ता नगर्नुहोस्। शान्तिको वर्षहरू भनेर लेखौँ, अनि सन्दर्भहरू, शान्तिको वर्ष, सन्दर्भ, शान्तिको वर्ष। यो न्यायकर्ताले कति शान्ति ल्यायो, यो अत्याचारीले कति वर्ष अत्याचार गर्यो, बुझ्दै हुनुहुन्छ नि यहाँ? त्यसपछि सन्दर्भ, सन्दर्भ पदहरू या अध्याय यहाँ आइहाल्छ है त, न्यायकर्ताभरिको कुराहरू यहाँ आउँछ। ल, अब म सबै लेख्दिनँ यहाँ, तपाईँलाई यो ऊ मात्रै बनाइदिएको, भनिदिन्छु मात्रै। सन्दर्भ पदहरू, अध्याय अर्थात् पदहरू, बुझ्नुभयो नि? यो के बनाएको भने त बुझ्नु भएको छ नि, फेरि त्यसै बुझिएन भने काम छैन। ल, अत्याचारीहरू कुन कुन जातिहरूले अत्याचार गरे, अत्याचारका वर्षहरू, होइन, अत्याचारका वर्षहरू, कति समयसम्म उनीहरूले अत्याचार गरे, त्यहाँ न्यायकर्ताहरू को को खडा भयो त्यो अत्याचारको विरुद्धमा, परमेश्वरले परमेश्वरले कस कसलाई त्यहाँनिर बोलाउनु भयो, उठाउनु भयो, त्यस कुन कुन कुलबाट ल्याउनु भयो, त्यसपछि कति वर्षमा शान्ति भयो, त्यो अत्याचार निराकरण भइकन कति वर्षमा शान्ति भयो, त्यसमा कुन कुन पद र अध्यायमा यो कुराहरू पाइन्छ। यति भएपछि त सिद्धि गयो न्यायकर्ताको पुस्तक, होइन? त्यसैले यही कुरा चाहिँ मुख्य भएर हामीले यसलाई हेर्नेछौँ। हुन्छ, अब म लेख्दिनँ त्यहाँ, तपाईँले यो कोठामा लेख्नुहोस् भनेपछि बुझ्नुहुन्छ नि अब। हुन्छ, ल, अब सुरुमा लेख्नुहोस्, माथि यता छेउमा अरामीहरू, अरामीहरूको अत्याचार, अरामी लेख्नुहोस् त्यहाँ, अरामीहरू। अरामीहरू
आठ लेख्नुहोस् त्यहाँ दोस्रो कोठामा, आठ वर्ष अत्याचार गरे आठ अरामीहरूले। आठ न्यायकर्ता को थिए त यहाँ भन्दाखेरि ओत्नियल, पहिलो न्याय ओत्नियल, अघि लेखेको थिएँ नि मैले ओत्नियल, ओत्नियल न्यायकर्ता को थिए त त्यहाँनिर ओत्नियल थिए। उनी कुन कुलबाट थिए भन्दाखेरि यहुदा, लेख्नुहोस् त्यो कुलको ठाउँमा चौथो कोठामा यहुदा, यहुदा मात्रै लेख्नुहोस्, कुल भनेपछि माथि लेखिसकेको छ होइन। त्यसपछि कति वर्षसम्म शान्ति भयो त, उनले अगमवक्ताको रूपमा कति वर्षसम्म काम गरे शान्ति भयो भन्ने कुरा हो यो, 40 वर्ष। न्यायकर्ता 3:7-11 अन्तिममा, न्यायकर्ता, न्यायकर्ता 3:7-11 बुझ्नुभयो? यसै गरी लेख्न सकिन्छ अब ल, 12 जनासम्मको हामी लेख्छौँ विशेष गरी, 2 जना थपको चाहिँ हामी लेख्दैनौँ फेरि, किनभने त्यो चाहिँ ती पनि हुन् भनेर मानिन्छ मात्रै मा ल्याएको हो है त। ठ्याक्कै उनीहरू कति वर्ष के वर्ष भन्ने कुराले हामीले राख्न सकेका छैनौँ। त्यसैले अब दोस्रोमा लेख्नुहोस्, त्यसलाई तपाईँले क्लोज गर्दै पनि हुन्छ, त्यहाँ च्याप्टर क्लोज भयो होइन अन्डर के अरे त्यो के भन्छ लाइनले त्यो गर्दै पनि भयो जे बुझ्नको लागि, ठिक छ। अर्को दोस्रो 2 नम्बरमा जानुहोस् तपाईँ, त्यसपछि त्यहाँ लेख्नुहोस् मोआबीहरू, सुरुको कोठामा है फेरि मोआबीहरू 18 वर्ष लेख्नुहोस् उतापट्टि, 8 अर्को 10 वर्ष थपियो त्यहाँ, 18 वर्ष। त्यसपछि यहाँ चाहिँ एहुद भन्ने थिए न्यायकर्ता, एहुद, एहुद तपाईँले त्यहाँनिर अलि पद आउँछ, त्यो पद पढ्नु भने त्यहाँ एहुदबारे लेखेको छ, एहुदले गरेको कुरा देखिन्छ, एहुद, एहुद। अनि यिनले चाहिँ कति वर्षसम्म, ए सरी सरी, कुल, कुल चाहिँ बेन्यामिन, बेन्यामिनको कुल, तपाईँले कुल कण्ठ पार्नुभयो अस्ति 12 कुलको इक्जाममा लेखिसक्नु पनि समस्या छैन, त्यसो भए न त त्यो पनि फेरि होमवर्क दिनुपर्ने कि भन्ने। बेन्यामिनको कुल, यिनले 80 वर्ष, 80 वर्षसम्म काम गरे, सबैभन्दा बढी नै थिए यहुद, 80 वर्ष। अनि न्यायकर्ता 3:12-30 पदमा हामी पाउँछौँ, न्यायकर्ता 3:12-30 तेस्रो नम्बरमा लेख्नुहोस्, अब समस्या छैन। पलस्तीहरू, पलस्तीहरू, पलस्तीहरू 7 वर्ष, अत्याचारको वर्षमा 7 लेख्नुहोस्। अनि न्यायकर्ताको सम, न्यायकर्तामा समगर लेख्नुहोस्, समगर, समगर, सिधै त्यहाँ कहीँ केही मात्रा छैन, समगर, खरच पठल त हाम्ब चल, खरच नपठल त हाम्मरल भन्ने जस्तै चाहिँ, त्यो विषयमा थाहा छ नि, त्यही भएर त हाँस्नु भने होइन, छोरो सहरमा आएछ त्यसपछि बाउलाई चिठी लेखेको, उसले कख मात्रै पढेको कतै पनि अरू नपढेको, त्यसले खरच पठल त हम बचल, खरच नपठल त हम मरल, बाउलाई चिठी लेखेको। त्यसैले समगर पनि यस्तै, समगर, यहाँ अरू केही पनि मात्रा छैन, समगर। यी चाहिँ न्यायकर्ता थिए, त्यस यिनको हजुर समगर कुल चाहिँ यिनको स्पष्ट छैन, त्यस कारण नलेख्नुहोस्, त्यहाँ खाली ठाउँ राख्नुहोस्, ड्यास मात्रै दिनुहोस्। अनि यिनले पनि कति समय त्यहाँ गरे प्रश्न चिन्है छ, स्पष्ट त्यसको प्रश्न चिन्ह राख्नुहोस् त्यहाँनिर त्यो शान्तिको वर्षमा है त। अनि कुल पनि स्पष्ट नभएको कारण ड्यासमा राख्नुहोस्। अनि यिनले कति वर्ष गरे भनेर न्यायकर्ता 3:31 पद मात्रै पढ्नुहोस्, 3:31 पद, त्यहाँ केही भेटिन्छ भने राख्नुहोस् नभए ठिकै छ। अब यता कनानीहरू लेख्नुहोस् 4 नम्बरमा, कनानीहरू अत्याचारीमा चाहिँ कनानीहरूले गरे अत्याचार, यी कनानीहरूलाई नहटाएको कारणले गर्दा अलिक समस्या बनाएको छन् पहिला, यो
कुलहरूलाई जुन जुन कुलहरू त्यहाँ थिए त्यसको बारेमा अलिकति समय भयो भने हामी हेरौँला। कनानीहरू 20 वर्ष अत्याचार, 20 वर्ष होइन, अरू पनि छन्, सबभन्दा बढी 40 वर्ष छ अहिले आउँदैछ, कसले गर्यो 20 वर्ष। अनि यसमा चाहिँ दबोरा न्यायकर्ता चाहिँ दबोरा थिइन्, स्त्री न्यायकर्ता है दबोरा, यिनी एफ्राइमको कुलको थिइन्, एफ्राइम लेख्नुहोस् कुलमा, एफ्राइम दबोरा अनि एफ्राइम इफ्राइम, अन्त यिनले चाहिँ शान्तिको वर्ष पनि 40 थियो, वर्ष चाहिँ 40 थियो, 20 वर्ष अत्याचार, 40 वर्ष अन्यायकर्ता, 4 देखि 5 अध्याय न्यायकर्ता, 4 देखि 5 अध्याय पुरै ठिक छ। पाँचौँ नम्बरमा जाउँ, मिधानीहरू, मिधानीहरू मिधानीहरू मि मिधानीहरू मिधानीहरू, त्यसपछि 7 वर्ष लेख्नुहोस् त्यहाँ अत्याचारको वर्षमा 7। यहाँ गिदोन थिए, गिदोन न्यायकर्ता गिदोन थिए, उनी कुल चाहिँ मनस्सेका कुलका थिए, मनस्से मनस्से कुलका थिए, अन्त शान्तिको वर्ष चाहिँ 40, शान्तिको वर्षमा चाहिँ 40 अध्याय चाहिँ 6 देखि 8, 3 वटा अध्यायमा उनको बारेमा पाइन्छ, 6 देखि 8। अब अत्याचारीहरू छैनन् त्यहाँ ड्यास दिनुहोस्, त्यसपछि गएर अत्याचार गरेको वर्ष पनि छैन, अब भए पो गर्थे यो बेलामा के भएको छ भन्ने कुरा म पछि भनौँला। यहाँ तोला थिए यतिखेर, तोला न्यायकर्ता चाहिँ तोला थियो क्या, तोला कहाँदेखि, न्यायकर्तामा मात्रै तोला लेख्नुहोस् न यति उति यति उति होइन, एक तोला पनि होइन, दुई तोला पनि होइन, तोला मात्रै, तोला एकै हो, तोला ठिक छ, तोला। अनि इस्साखार लेख्नुहोस् कुलमा चाहिँ, इस्साखार इस्साखार, अनि तेइस वर्ष न्यायकर्ता 10:1-2, न्यायकर्ता 10:1-2, न्यायकर्ता 10:1-2। त्यसपछि अर्कोमा पनि अत्याचारको वर्षमा फेरि प्रश्न चिन्है दिनुहोस् या ड्यास दिनुहोस्, त्यो कोठामा चाहिँ आउनै पर्छ है तपाईँ, फेरि त्यहाँ मिल्दैन कुरो, त्यसैले त्यहाँ त्यो लाइनलाई बिर्सिनु होला, फेरि पनि त्यहाँ ड्यास दिनुहोस्। अनि अर्को ठाउँमा के छ, अत्याचारको अवधि, त्यहाँ पनि प्रश्न चिन्है राख्नुहोस्, प्रश्न चिन्है राख्नुहोस्। अनि अब बुझाउँछु यसपछि म अलिकति त्यस, अनि न्यायकर्ताको नाम चाहिँ याइर लेख्नुहोस्, 7 न्यायकर्ता याइर, याइर याइर आ होइन या बुढोजेको या इर, याइर, यिनको कुल चाहिँ गिलाद थियो, गिलाद अनि 22 वर्ष शान्तिको वर्षहरू, अनि न्यायकर्ता 10:3-5, न्यायकर्ता 10:3-5। अनि यहाँ तपाईँले 22 र 23 देख्नुभयो होइन, 22 23 जोड्दा कति हुन्छ शान्तिको वर्ष, 45, 45 वर्ष चाहिँ गृहयुद्ध भएको छ, त्यस कारणले यहाँ अत्याचारीहरू छैनन् र अत्याचारको वर्ष पनि छैन, बुझ्नुभयो त, यहाँ गृहयुद्ध भनेको भाइ भाइ बिचमै युद्ध भएको छ, जस्तो कुलहरूकै बिचमा त्यहाँनिर युद्ध भएको कुराहरू हामी देख्छौँ, तपाईँले पढ्नुभयो भने त्यहाँ ती पदहरूमा कुलहरूको विषय, आफ्नै कुलहरू आफ्नै दाइभाइ बिचमा त्यहाँनिर के भन्छ लडाइँ भएको, गृहयुद्ध भएको छ, त्यस कारण अरू अत्याचारीहरू यहाँ नभएको हामी देख्छौँ, बुझ्नुभयो। अब हामी अर्कोमा जानेछौँ, अमोनीहरू, अमोनीहरू अत्याचारमा, अब चाहिँ
दुईटा के अरे न्यायकर्ता पछि अमुनिहरू आए, यहाँ अमुनिहरू अत्याचारीहरूमा परे, यसले 18 वर्ष अत्याचार गरे, वर्षमा 18 लेख्नुहोस्। आठौँ नम्बरमा छौँ है हामी, नम्बर दिँदै हुनुहुन्छ भने आठ, छ र सातमा चाहिँ आफ्नै दाजुभाइ लडेका 45 वर्षसम्म, 45 वर्ष अघि त्यहाँ वर्ष लेखेनौँ, अब लड त्यो गृहयुद्ध भएको भएर शान्तिकै वर्ष छ, त्यसलाई अत्याचार कसैले पनि नगरेको कारण हामीले त्यो वर्ष राखेनौँ, यता शान्तिको वर्ष मात्रै राख्यौँ। अहिलेको बुझ्दै हुनुहुन्छ भने अहिले चाहिँ अमुनिहरू 18 वर्ष अत्याचार गरे, यतिखेर चाहिँ को थिए त भन्दा इप्ता थिए, इप्ता, इप्ता अघि पनि लेखेका थियौँ हामीले इप्ता, अनि उनी चाहिँ गिलादकै कुलको थिए, गिलाद। त्यसपछि 6 वर्षसम्म शान्ति भयो, शान्तिको वर्ष 6, अनि न्यायकर्ता 10:6-12:7, न्यायकर्ता 10:6-12:7, 12:7। अलिक छिटो गर्नुहोस् है, अब नभ्याइने स्थिति हुन आँटिसक्यो फेरि। अब फेरि तपाईँले प्रश्नवाचक चिन्ह या त ड्यास ड्यास दिनुहोस्, त्यहाँ ड्यास दिनुहोस्, 9 नम्बरमा ड्यास, उतापट्टि पनि प्रश्नवाचक चिन्है दिनुहोस्, कति वर्ष भन्ने त्यहाँ छैन। अनि न्यायकर्ताको ठाउँमा चाहिँ इप्सान लेख्नुहोस्, इप्सान, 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 इब ब आदि ब, इप्सान, इप्सान। यहाँ कुलको बारेमा स्पष्ट छैन, त्यस कारण त्यहाँ पनि ड्यास दिनुहोस्। अनि 7 वर्ष लेख्नुहोस्, शान्तिको वर्ष 7 लेख्नुहोस्। अनि न्यायकर्ता 12:8-10, अन्तमा न्यायकर्ता 12:8-10 पद लेख्नु होला। अब हामी 10 नम्बरमा जानेछौँ, 10 नम्बरमा पनि तपाईँले ड्यास दिनुहोस्, यता अत्याचारको वर्ष पनि प्रश्नवाचक चिन्है राख्नुहोस्, अनि न्यायकर्ताको नाम चाहिँ एलोन राख्नुहोस्, एलोन, एलोन, दस वर्ष राख्नुहोस् शान्तिको वर्ष, कुल छैन, कुल पनि ड्यास दिनुहोस्, 10 वर्ष, बुझ्दै हुनुहुँदो रहेछ भने थाहा भयो अब चाहिँ 10 वर्ष। त्यसपछि न्यायकर्ता 12:11-12, न्यायकर्ता 12:11-12, 11 न्यायकर्ता 11 नम्बरमा जानुहोस्, त्यहाँ पनि ड्यासै राख्नुहोस्, कसले अत्याचार गर्यो थाहा छैन, फेरि वर्ष पनि कति त्यहाँ पनि प्रश्नवाचकै राख्नुहोस्। अनि 11 न्यायकर्ता चाहिँ अब्दुन, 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 8, अब्दुन 8 वर्ष, न्यायकर्ता 12:13-15, न्यायकर्ता 12:13-15, न्यायकर्ता 12:13-15, अन्तिम हजुर कुल पनि छैन। अब पलस्तीहरू लेख्नुहोस् अन्तिममा, पलस्तीहरूले गरेको अत्याचार भने पलस्ती भने लेख्नुहोस्, 10:12 नम्बरमा, अनि 40 वर्ष लेख्नुहोस् अत्याचारको वर्ष। अनि यहाँ चाहिँ तपाईँले न्यायकर्ता चाहिँ सिमसोन राख्नुहोस्, सिमसोन, सिमसोन, त्यसपछि कुलमा चाहिँ दान, दानको कुल, दान राख्नुहोस्, अनि 20 वर्ष राख्नु शान्तिको वर्ष, अनि अन्तमा न्यायकर्ता 13:16, न्यायकर्ता 13:16। यसरी सबै वर्षहरूलाई जोडेर हामी 400 वर्षको इतिहास यी न्यायकर्ताहरूले यो गरेको अनि अत्याचार भएको, गृहयुद्ध पनि भएको कुराहरू हामी न्यायकर्ताको पुस्तकमा पाउन सक्छौँ। यो चार्ट बनाइरहँदाखेरि यसले बुझ्नलाई सहायता गर्छ भनेर, सायद अलिकति त्यत्तिकै लेख्यो भने भन्दा यसरी गऱ्यो भने कति सजिलो हुन्छ। र 9 अध्यायमा अघि नै भनिहाल्यो, गिदोनको छोरो अबिमेलेक पनि एकजना न्यायकर्ताको रूपमा छन् र उनको विषयमा सबै कुरा हामी हेर्दैनौँ, तर उनले थुप्रै कामहरू गरेको हामी देख्छौँ। त्यसपछि अन्तिम न्यायकर्ता
के अरे सिमसोन 12 जनामा हो भने 14 मा चाहिँ हामीले समुएललाई भनेर पनि हेरेका थियौँ। मुख्य शिक्षाहरू हामी हेरेपछि आजको क्लासलाई अन्त गर्नेछौँ। मुख्य शिक्षाहरू, मुख्य शिक्षाहरू, न्यायकर्ताको पुस्तकको मुख्य शिक्षाहरू हामी हेर्नेछौँ। फटाफट तपाईँले गर्नु, 5 मिनटमा हामी सिद्ध्याउनेछौँ। फटाफट मुख्य शिक्षाहरू लेख्नुभयो भने संसारका पापपूर्ण चलनहरूसँग संसारका पापपूर्ण चलनहरूसँगको अति नजिकको सम्बन्धले परमेश्वरका मानिसहरूलाई भ्रष्ट तुल्याउँछ। अर्थात् संसारसँगको सम्झौताले भने छटकटमा लेख्नु पनि सक्नुहुन्छ, संसारसँगको सम्बन्धले परमेश्वरसँग मानिसहरूलाई भ्रष्ट तुल्याउँछ भनेर लेख्नुभएको हुन्छ। नम्बर 2, हामी पापबाट पूर्ण रूपमा अलग हुनुपर्छ। हामी पापबाट पूर्ण रूपमा अलग हुनुपर्छ। नम्बर 3, परमेश्वरप्रतिको अनज्ञाकारिताले खराब नतिजाहरू ल्याउँछ। परमेश्वरप्रतिको अनज्ञाकारिताले खराब नतिजाहरू ल्याउँदछ, जुन न्यायकर्ताभरि नै हामी देख्न सक्छौँ। परमेश्वरप्रतिको अनज्ञाकारिताले खराब नतिजाहरू ल्याउँछ। सारमा, परमेश्वरले मूर्ति पूजा र अनैतिकतालाई न्याय गर्नै पर्छ। परमेश्वरले मूर्ति पूजा र अनैतिकतालाई न्याय गर्नै पर्छ। परमेश्वरले मूर्ति पूजा र अनैतिकतालाई न्याय गर्नै पर्छ। अर्को, परमेश्वरले पापका निम्ति आफ्ना मानिसहरूलाई अनुशासन गर्नुहुन्छ। परमेश्वरले पापका निम्ति आफ्ना मानिसहरूलाई अनुशासन गर्नुहुन्छ। परमेश्वरले पापका निम्ति आफ्ना मानिसहरूलाई अनुशासन गर्नुहुन्छ। सहायताको निम्ति गरिएको इमानदार चित्कारलाई सहायताको निम्ति गरिएको अथवा गरेको इमानदार चित्कारलाई परमेश्वरले जवाफ दिनुहुन्छ। यहाँ पटक पटक पाप गरेर इजरायलीहरूले परमेश्वरसँग सहायता मागेका छन्, परमेश्वरले फेरि उनीहरूलाई सहायता गर्नुभएको छ। म तिमीहरूलाई फर्केर हेर्दिनँ भन्नुभएन उहाँले। सहायताको निम्ति गरेको इमानदार चित्कारलाई परमेश्वरले जवाफ दिनुहुन्छ। परमेश्वरमा फर्की, अर्को है, परमेश्वरमा फर्की पश्चाताप गर्दा उहाँले पापको बन्धनबाट छुटकारा दिनुहुन्छ। उहाँले पापको बन्धनबाट छुटकारा दिनुहुन्छ। मुख्य शिक्षाहरू न्यायकर्ताको अझै 3 चारवटा छन्। फर्के, पापको बन्धनबाट छुटकारा दिनुहुन्छ। अर्को चाहिँ, परमेश्वरको दया र धैर्यता महान छ। परमेश्वरको दया र धैर्यता महान छन्, आफ्ना मानिसहरूलाई जाँच र अनुशासन गर्न, आफ्ना मानिसहरूलाई जाँच र अनुशासन गर्न परमेश्वरले अरू मानिसहरू जाँच र अनुशासन गर्न परमेश्वरले अरू मानिसहरूलाई
अरू मानिसहरूलाई र परिस्थितिहरूलाई प्रयोग गर्नुहुन्छ। अनुशासन जाँच र अनुशासन गर्न परमेश्वरले अरू मानिसहरूलाई र परिस्थितिहरूलाई प्रयोग गर्नुहुन्छ। अरू मानिसहरूलाई र अरू परिस्थिति के अरे परिस्थितिहरूलाई अरू मानिसहरू र परिस्थितिहरूलाई प्रयोग गर्नुहुन्छ। परिस्थितिहरू पलस्तीहरूलाई मात्रै होइन, अम्मनीहरूलाई पनि गर्नुहुन्छ नि परिस्थितिहरूलाई प्रयोग गर्नुहुन्छ। अर्को छ, आफ्नो दृष्टिमा जे ठिक लाग्छ सेकेन्ड लास्ट हो यो, आफ्नो दृष्टिमा जे ठिक लाग्छ सो जब हामी गर्छौँ, आफ्नो दृष्टिमा जे ठिक लाग्छ सो जब हामी गर्छौँ, हामीले परमेश्वरलाई इन्कार गरी आफ्नो देवता आफैलाई बनाएका हुन्छौँ। इन्कार गरी आफ्नो देवता आफैलाई बनाएका हुन्छौँ, अर्थात् आफ्नो ईश्वर आफैलाई बनाएका हुन्छौँ भने पनि हुन्छ, आफैलाई ईश्वर बनाएका हुन्छौँ भने पनि हुन्छ। अन्तिम, यदि हाम्रो जीवनमा परमेश्वर चाहिँ प्रभु हुनुहुन्न भने, हामी नै प्रभु हौँ। यदि हाम्रो जीवनमा परमेश्वर चाहिँ प्रभु हुनुहुन्न भने हामी नै प्रभु हौँ, हुन्छ। आजलाई हामी यति नै गर्नेछौँ, केही रूपरेखा अलिकति र केही छुटकुराहरू हामी अर्को क्लासमा थोरै समेट्दै हामी अगाडि जानेछौँ रुथको पुस्तकमा, र केही प्रश्नहरू भयो अहिले हामी पछि गर्नेछौँ, क्लासलाई हामी यहीँ अन्त गर्नेछौँ। प्रभुलाई धन्यवाद होस् र प्रार्थना गरेर हामी छुट्नेछौँ यहाँबाट। केही प्रश्नहरू भयो फेरि हामी छलफल गर्नेछौँ प्रार्थनापछि। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले आज हामीलाई सुरुदेखि अन्तिमसम्म सबै कुरामा सहायता गर्नुभयो। तपाईँको प्रेम, तपाईँको नटल्ने त्यो करुणाको निम्ति हामी तपाईँलाई जय जयकार प्रशंसा गर्दै, तपाईँ परमेश्वर जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ र जो हुन आउनुहुनेछ, तपाईँलाई सम्पूर्ण आदर, भक्ति, इज्जत र प्रशंसा चढाउँदै हामी यहाँबाट छुट्नेछौँ। हामी एक एकलाई लिनुहोस्, सहायता गर्नुहोस्, सबै कुरा तपाईँको हातमा राख्दै माग्छौँ आशिष, येशू प्रभुको नाममा, आमेन। जय मसीह।